पटक पटक मन्त्री बन्नुभएको अनुभव पनि छ। यति बेला सुविधाजनक बहुमत पनि छ, झन्डै प्राविधिक रूपमा 2/3 नजिकको बहुमत छ। सरकारले गरेका काम कारबाहीलाई लिएर तपाईँ आफै चाहिँ कति सन्तुष्ट हुनुहुन्छ? धेरै मान्छेले कुलमानजीले व्यक्तिगत रूपले लोडसेडिङ अन्त्य गरेको, लोड व्यवस्थापन गरेको भन्ने जस्तो हो, त्यसो होइन। कोही शासकहरू या नेतृत्वमा बस्ने असफल हो भने अर्को पार्टी अर्को नेतृत्व ल्याउँछ जनता। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा स्वागत छ यहाँहरूलाई। म तुलसी नेपाल। समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन अनन्त आज हामीसँग हुनुहुन्छ। उहाँसँग कोभिड नियन्त्रण, नेकपा विवाद, सत्ता समीकरणका कुराहरूलाई लिएर संक्षिप्त कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई। धन्यवाद। अब कोभिड नियन्त्रणकै लागि सिसिएमसीको बैठक पनि सम्पन्न भयो, यहाँ पनि त्यो कार्य समितिमा सदस्य हुनुहुन्छ। कोभिड नियन्त्रणमा चाहिँ आइराखेको छैन नि, अहिले के गरिरहनु भएको छ यहाँहरू? खास गरी कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी यसको प्रभाव छ, अझै पनि जोखिममै छ। नेपालमा हामी सुरुमा काठमाडौँ बाहिर अलिक बढी प्रभाव भयो, अहिले दोस्रो चरणमा काठमाडौँ उपत्यका या राजधानीमा बढी प्रभाव छ। सिसिएमसीमा भएको स्वास्थ्य विशेषज्ञहरूको ब्रिफिङ हेर्दा सुन्दा काठमाडौँ अझै जोखिममा रहेको छ। त्यसो हो भने अब काठमाडौँमा के लकडाउनको सम्भावना अथवा निषेधाज्ञा फेरि जारी हुने सम्भावना बढ्दै गयो? केसम्म लकडाउनसम्म जान नपरोस्, किन अर्थतन्त्रको कुरो छ, दैनिक जनजीविकाको कुरो छ। यो सबै हेर्दै जति समस्याहरू देखियो त्यसलाई चाहिँ ट्रेसिङ गर्ने, त्यसलाई सकेसम्म सङ्क्रमणको मात्रा या उसलाई गतिलाई रोक्ने नै अहिलेको निर्णय छ। त्यस्तो अवस्था आयो भने त्यस्तो अप्रिय अवस्था आउनु पनि सक्छ कहिलेकाहीँ, तर अहिले नै लकडाउनतिर जाने सरकारले सोचेको छैन। अधिकतम स्वास्थ्य सचेतना, सतर्कता, कन्ट्याक्ट ट्रेसिङ गर्ने ढङ्गले नै अहिले सरकारले सोचिरहेको छ। अब यो बेला एकातिर देश कोरोना महामारीसँग जुधिराखेको छ, राजधानी काठमाडौँ नै अब त्यसको अहिले केन्द्र जस्तो देखिँदैछ। त्योसँगै यहाँहरू सुविधाजनक बहुमतमा हुँदाहुँदै सत्ताको नेतृत्वलाई लिएर भागबन्डामा रुमलिनु भएको छ। अब यति बेला कोभिड नियन्त्रण गर्ने कि सरकार जोगाउने भन्ने चिन्ता हो यहाँहरूलाई? त्यसो होइन, अहिले पार्टीभित्र बहस छ। खासमा जनवादी क्रान्ति हामीले पुरा गऱ्यौँ। तत्कालीन नेकपा माओवादी, तत्कालीन नेकपा एमाले दुवैले नेपालमा पुँजीवादी जनवादी क्रान्ति पुरा भयो, अब समाजवादमा जाने हो भन्ने निष्कर्ष निकाल्यो र संविधानले पनि समाजवाद उन्मुख राज्य व्यवस्थाको कुरो गरेको छ। अबको समाजवाद कस्तो हुन्छ, कसरी हामी त्यहाँ जान्छौँ भन्ने बहस हो मुख्य गरी। त्यहाँ जानको लागि अहिलेको हाम्रो गन्तव्य विकासको कुरो छ, समृद्धिको कुरो छ, रोजगारीको कुरो छ, सुशासनको कुरा छ। यो कुरोमा सरकार खरो उक्लिनु पर्यो, साथै समाजवादतिर यात्रा गर्ने खालको पार्टी सरकार हुनु पर्यो। जनताका अपेक्षाहरू छन्, त्यसलाई चाहिँ ध्यान दिँदै काम गर्नु पर्यो भन्ने पार्टीको नेताहरूको भनाइ छ। र त्यसमा चाहिँ केही विवादहरू बहसहरू अवश्य छन्। त्यो यस्तो सत्ता या भागबन्दा कुरो भन्दा पनि एउटा पार्टीलाई विधिसम्म ढङ्गले, पद्धतिसम्म ढङ्गले जनताले दिएको म्यान्डेटमा हिँडाउने कुरोको रूपमा लिएका छन्। त्योभन्दा अन्यथा रूपमा यसलाई अब तपाईँ पनि सरकारको प्रभावशाली मन्त्री, पटक पटक मन्त्री बन्नुभएको अनुभव पनि छ। यति बेला सुविधाजनक बहुमत पनि छ, झन्डै प्राविधिक रूपमा 2/3 नजिकको बहुमत छ। सरकारले गरेका काम कारबाहीलाई लिएर तपाईँ आफै चाहिँ कति सन्तुष्ट हुनुहुन्छ? अब मूल रूपमा हामी सन्तुष्ट छौँ, तर अब जति जनताको अपेक्षा छ, निर्वाचनको बेला जनताले म्यान्डेट दिएको अनुसार अथवा तपाईँहरूले निर्वाचनमा जे प्रतिबद्धता गर्नुभएको थियो, चुनावी घोषणापत्र जे थियो हो, त्यो गतिमा जान अझै हामी सकिरहेका छैनौँ कि कतै चुकिरहेका छौँ कि भन्ने कुरो अवश्य पनि हामीले आत्मसमीक्षा गरिरहेका छौँ। हामीले एउटा राम्रै बाटो बनाएका छौँ, नीतिगत बाटो बनाएका छौँ, संरचनागत बाटो बनाएका छौँ, यसमा हामी सन्तुष्ट नै छौँ। तर ठ्याक्कै जनताले देख्ने गरी यसको रिजल्ट अझै नआएको हुनाले सामान्य गतिको सरकारमा हामी सन्तुष्ट हुन सक्छौँ। यो बहुमतको सरकार हो, संविधान निर्माण पछिको सरकार हो, कम्युनिस्ट पार्टीको पहिलो बहुमतको सरकार हो र जनताको उच्च आकाङ्क्षाहरू जगाएर चाहिँ बहुमत प्राप्त गरेको सरकार। त्यो अनुसारको गति, त्यो अनुसारको तीव्रता, त्यो अनुसारको हामी सबैले, प्रधानमन्त्री मन्त्रीहरूले होल पार्टीलाई, पार्टी पङ्क्तिलाई समेटेर लान नसकेको हो कि भन्ने हाम्रो आत्मसमीक्षा छ। यद्यपि यो चाहिँ हामी मूल रूपमा सन्तुष्ट नै छौँ। अब अहिलेको सरकारको कार्यशैलीलाई नै लिएर आलोचकहरू चाहिँ के भन्छन् भने यहाँहरूले सत्ता सही ढङ्गले चलाउन नसक्नु भएर यो व्यवस्थामाथि नै प्रश्न चिन्ह
उठ्न लाग्यो भनेर पनि एक थरी विश्लेषण गर्छन् नि, त्यो अवस्था आइसक्यो हो? अब पुराना व्यवस्था चाहने मान्छेहरू, अस्थिरता चाहने मान्छेहरू या कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टी असफल होस् भन्ने चाहनेहरूले त्यसो कुरो गर्छन्। हामी अहिले सरकारमा भएका मान्छेहरू यदि सक्षम भएन भने पार्टीभित्रै पनि विकल्प खोज्ने ठाउँहरू छ, प्रधानमन्त्रीको रूपमा, मन्त्रीको रूपमा। तर अहिले नै अर्को पार्टीले त्यो विकल्प दिन सक्छ भन्नेमा हामी छैनौँ। पार्टीभित्र हामी विकल्प खोज्न सक्छौँ, मान्छेहरू छौँ, नेताहरू छ। त्यसै गरी बाहिर जाँदा पनि यदि नेपाल कम्युनिस्ट पार्टीले भनेको जस्तो गर्न सकेन भने अर्को 5 वर्षमा चाहिँ जनताले अर्को विकल्पहरू पार्टीहरूलाई छान्न सक्छ। भने अहिलेको हाम्रो व्यवस्था प्रतिस्पर्धात्मक व्यवस्था हो र संविधानले पर्याप्त सुधारका ठाउँहरू दिएको छ, परिमार्जनका ठाउँहरू दिएको छ। त्यसो हुँदा चाहिँ हामी सफल हुन्छौँ। यदि सफल भएनौँ हामी पार्टीभित्रै विकल्पको बारेमा या चाहिँ हामी नयाँ टिमलाई चाहिँ अगाडि बढाउने बारे हामी सोध्छौँ, हामी मन्त्रीहरू भएकाहरूले, सरकारमा भएकाहरूले। त्यसबाट पनि भएन भने जनताले अर्को विकल्प 5-5 वर्षमा विकल्प सोध्छ जनताले। तर व्यवस्थाकै विकल्प भन्ने कुरो अहिले स्वरै कल्पना या एउटा चाहिँ दिवा स्वप्न जस्तो हो। जनताले लडेर ल्याएको संघीयता छ, गणतन्त्र छ, समाविष्टता छ, धर्मनिरपेक्ष, सामाजिक न्याय, खास गरी सामाजिक न्याय भनेको शिक्षाको अधिकार हो, स्वास्थ्यको अधिकार हो, आवासको अधिकार हो, खाद्य सुरक्षाको अधिकार हो, त्यसै रोजगारीको अधिकार हो। यो कुरो नेपाली जनताले दशकौँ लडेर ल्याएको अधिकार हो। यसलाई बिस्तारै हामी संस्थागत गर्दै जान, कोही पनि भोकै नरहने अवस्था, कोही पनि आवासविहीन नरहने अवस्था, न्यूनतम स्वास्थ्य उपचारबाट बाहिर कोही पनि नरहने अवस्था बनाउने भनेको सामाजिक न्याय कुरो हो। त्यो कुरो चाहिँ लडेर जनताले ल्याएको, योभन्दा पछि जनताले जान सक्दैन। बरु कोही शासकहरू या नेतृत्वमा बस्ने असफल हो भने अर्को पार्टी, अर्को नेतृत्व ल्याउँछ जनताले। त्यो पर्याप्त संविधानमा बाटो छ। व्यवस्थामाथिको प्रश्न भन्ने कुरो अहिले सोध्न पनि सकिँदैन, त्यो असम्भव छ। यहाँले नै सम्हाल्नु भएको ऊर्जा मन्त्रालय अन्तर्गतको एउटा विभाग नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निरन्तरता नदिने निर्णयले निकै आलोचना पनि भयो। त्योसँगै उहाँ जानु भइसकेपछि विद्युत को व्यवस्थापनमा थोरै समस्या देखिएको हो। यहाँ आफै पनि जस्तै लक्ष्मी पूजाको दिन भार सम्प्रेषण केन्द्रमा गएर अनुगमन गर्नुभयो, आवश्यक निर्देशनहरू पनि दिनुभयो होला। यो केही अलिकति समस्या चाहिँ देखिएको पछिल्लो समय? होइन, कुलमानजी हुँदा पनि बोर्डको अध्यक्ष म नै थिएँ। मन्त्रीको रूपमा मैले उहाँलाई आवश्यक निर्देशनहरू दिइराख्थेँ नै, त्यसमा अन्यथा कुरो होइन। अहिले हामी निमित्त या कामु महानिर्देशकबाट के अरे कार्यकारी निर्देशकबाट काम गरिराखेका छौँ। त्यस अर्थमा धेरै मान्छेले कुलमानजीले व्यक्तिगत रूपले लोडसेडिङ अन्त्य गरेको, लोड व्यवस्थापन गरेको भन्ने जस्तो गरे, त्यसो होइन। त्यहाँ त मन्त्री छ, प्रधानमन्त्री छ, त्यहाँ चाहिँ कार्यकारी निर्देशक छ, अरू टिम छ। उहाँले अलि बढी कोसिस गरेको, अलि व्यवस्थापकीय क्षमता देखाएको होला, त्यो एउटा पाटो हो। त्यसैले टिमले यो सक्छ भन्ने थियो नै। धेरै मान्छेहरूले प्रश्न उठाएका थिए, म आफै पनि अनुगमनमा गएको थिएँ। भार प्रेषण केन्द्र भन्छौँ एलडिसीमा, लक्ष्मी पूजाको दिन राम्रोसँग लोड व्यवस्थापन भयो र पहिलोपटक विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय संस्थागत रूपले चलेको छ भन्ने पुष्टि भएको छ। त्यसैले हामीले कुलमानजीले गरेको कामलाई पर्याप्त चाहिँ उहाँलाई प्रोत्साहन, उहाँलाई धन्यवाद दिनुपर्छ। साथसाथै ऊर्जा मन्त्रालयले या नेपाल सरकारले संरचनागत रूपले विकास गरेका कुराहरू पनि, नीतिगत गरेका कुराहरूलाई, व्यवस्थाहरूलाई हामी कमजोर आँक्नु हुँदैन। त्यसै गरी विद्युत प्राधिकरणमा 14,000 दक्ष जनशक्ति छ। त्यसले एउटा सामूहिक रूपले प्रयत्न गर्न सक्छ भन्ने कुरो यो देखाएको छ। यद्यपि हामी कार्यकारी निर्देशक बिस्तारै प्रक्रियाबाट हामी नियुक्ति गर्छौँ नै। अब खास गरेर यहाँहरू चाहिँ तत्कालीन समयमा सशस्त्र युद्ध सञ्चालन गरेर आउनुभयो, सशस्त्र युद्धको नेतृत्व गर्नुभयो। तपाईँ आफै पनि जनमुक्ति सेनाको उच्च कमान्डर हुनुहुन्थ्यो। अब तर शान्ति सम्झौतासँगै सङ्क्रमणकालीन न्यायलाई 6 महिनाभित्रमा सम्पन्न गर्ने भनेर यहाँहरूले प्रतिबद्धता गर्नुभयो पीडितहरू सामु, नेपाली जनताहरू सामु। तर यो भर्खरै 14 वर्ष पुरा भएर 15औँ वर्षमा प्रवेश गर्यो। अब यो सङ्क्रमणकालीन न्याय चाहिँ तपाईँहरूले व्यवस्थापन गर्न नसक्नु नै भएको हो, यसलाई यसरी बुझ्न पाइयो? सङ्क्रमणकालीन न्यायको काम हामी छिटै सकाउने, खासै 6 महिनाभित्र चाहिँ सत्य निरूपण र मेलमिलाप आयोग गठन गरेर त्यसले काम गर्ने, सत्य स्थापना गर्ने र मेलमिलापतिर लाने, त्यसै गरी बेपत्ता नागरिकहरूको स्थिति सार्वजनिक गर्ने र एउटा मेलमिलापतिर लाने भन्ने सोचेकै हो। अहिले फर्केर हेर त्यो असाध्यै छोटो समय रहेछ, अलि मनोगत भयौँ।
तर 6 महिनामा सम्भव हुँदो रहन्छ। तर यता 14 वर्षमा फेरि हामी गर्न नसक्नुमा धेरै नै सङ्क्रमण देखियो। शान्ति प्रक्रिया पनि कहिलेकाहीँ भङ्गै हुने अवस्था, संविधान सभा नै अन्त्य हुने पहिलो अनि दोस्रो संविधान सभामा संविधान बनाउनु पर्ने अवस्था, यो सबै सङ्क्रमणहरूले गर्दा यो गाह्रो भयो। अब अहिले हामीसँग शान्ति प्रक्रियामा सेना समायोजन र हतियार व्यवस्थापन सकियो, राजनीतिक व्यवस्थापन संविधान निर्माण हो त्यो सकियो र अहिले हाम्रो चाहिँ सङ्क्रमणकालीन न्यायको काम छ त्यो चाहिँ अलिक गाह्रो भइरहेछ। यो आफैमा जटिल विषय पनि हो। हामी दक्षिण अफ्रिकामा पनि अलिक समय लियो, यद्यपि त्यहाँ अलि एउटा मोडल भयो। म आफै 2009-10तिर सन् 2010तिर शान्ति प्रक्रियाको अध्ययनको सिलसिलामा बोलिभियाको संविधान निर्माण हेर्ने मौका भयो। पछि ग्वाटेमालाको चाहिँ शान्ति प्रक्रिया हेर्दा चाहिँ 40 वर्ष जति लडेको शान्ति प्रक्रिया पछिको 20औं वर्षसम्म पनि कयौँ कामहरू चलिरहेको त्यहाँ देखिन्थ्यो। त्यसो हुँदा यो जटिल प्रक्रिया हो, यसलाई धैर्यतापूर्वक संयमतापूर्वक अगाडि बढ्नुपर्छ। तर पीडितले न्याय पाउने खालको, पीडितले चाहिँ तथ्य थाहा पाउने कुरो हुनैपर्छ। त्यसै गरी खास गरी सशस्त्र सङ्घर्ष अथवा जनयुद्धका क्रममा भएका घटनाहरू चाहिँ त्यो चाहिँ राज्य पक्षबाट या विद्रोही पक्षबाट भएका कमजोरीहरूलाई तथ्य स्थापित गर्ने र अब यस्ता घटना नडोहोऱ्याउन् भन्ने कुरो हाम्रो मुख्य शिक्षाको विषय हो। अर्कोतिर चाहिँ त्यो क्रममा चाहिँ सेना समायोजनका क्रममा विभिन्न खालका चाहिँ समस्याहरू, खास गरी बहिर्गमित सदस्यका कुराहरू होलान् या चाहिँ स्वैच्छिक अवकाशमा गएका साथीहरूलाई थप समाजमा स्थापना गर्ने कुरा होलान्। घाइते अपाङ्गता भएका साथीहरूको विषयमा भर्खरै क्याबिनेटले चाहिँ सरकारले निःशुल्क उपचार गर्ने भनेर एउटा निर्णय नै गरेको छ। त्यसै गरी कतै गम्भीर घाइतेहरूलाई भरण पोषण गर्ने कुरोहरू विगतमा गर्दै आएछ, त्यसलाई अहिले नपुग्छ, त्यसलाई वृद्धि गर्ने कुरो होलान्। यो कुरोहरू आफैमा सरकारले नियमित गर्ने काम पनि हुन्। अर्कोतिर सङ्क्रमणकालीन न्यायसँग कहीँ न कहीँ जोडिएका र शान्ति प्रक्रियासँग जोडिएका विषय पनि। खास गरेर यसमा सरकारले चाहिँ एउटा अम्पायरको भूमिका निर्वाह गर्नुपर्नेमा तपाईँहरू आफै खेलाडी बन्नुभयो भन्ने आरोप छ। यसमा चाहिँ धेरैका स्वार्थ समूहहरू जोडिन पुगे, अहिले त विदेशी स्वार्थ समूहहरू हाबी छन् पनि भनिन्छ। यो चाहिँ के हो वास्तविकता? तपाईँहरू पनि खेलाडी नै बन्नुभयो हो यसमा? यस्तो खेलाडी भन्दा पनि कस्तो भनेपछि शान्ति प्रक्रिया भनेको राजनैतिक नेतृत्वकै पहलमा हुने हो। संविधान राजनीतिक नेतृत्वले पहल गर्यो, हल भयो, डोहोऱ्याएर संविधान सभा गरेर भए पनि सेना समायोजन र हतियार व्यवस्थापन पनि नेतृत्व नै अगाडि सरेर गर्यो। सङ्क्रमणकालीन न्यायलाई पनि नेतृत्वले प्रतिबद्धता जाहेर गरेपछि नै हुने कुरो हो। विगतमा यसलाई कस्तो विशुद्ध अलग विषय जस्तो स्वतन्त्र त्यो राजनीतिक नेतृत्व मानव तिनी अपराधी हुन्, यिनलाई कारवाही गर्ने विषय हो भन्ने जस्तो गरियो र त्यो कोही पनि त्यसको स्वामित्व लिने भएन। त्यसो गर्दा अलिकति त्यो चाहिँ अल्पत्रमा परेको जस्तो हो। त्यसैले स्वामित्व त्यो हस्तक्षेप भने होइन, स्वतन्त्र रूपले त्यो आयोगले काम गरोस्, तर त्यसलाई चाहिँ काम गर्ने वातावरण बनाउने, बजेट ऐनहरू बनाउने, सर्वोच्चले अब केही बाध्यकारी आदेशहरू दिएको छ, त्यो अनुसार ऐन संशोधन भएको छैन। कुराहरू ऐनका कुरा होला, त्यसै गरी बजेटका कुरा होला, समाजमा गर्ने सपोर्टका कुरा होला, एउटा चाहिँ यो आयोगलाई सबैले विश्वास गर्ने र भर्तेक गर्नुपर्छ भन्ने कुरो होला, यो सबै कुरो स्टाफ दिने कुरो होला, यो सबै कुरो फेरि सरकारले नगरेर चाहिँ त्यो हुँदैन। त्यो भनेको राजनीतिक नेतृत्वले गर्नुपर्ने हुन्छ। त्यसै खेलाडी भन्दा पनि उसको दायित्व नै हो, राजनीतिक नेतृत्वको दायित्व हो, सरकारको दायित्व नै त्यो सपोर्ट गर्ने। हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब आम दर्शकहरूमा पिएलए खबर मार्फत, यो चाहिँ टक सो मार्फत जो जनताको आवाज बोल्ने कोसिस गरिराख्नु भएको छ, यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै जनतामा चाहिँ थुप्रै विषयहरू छन्, खासै कोरोना भाइरसका विषयमा हामी संयमित ढङ्गले यसको सामना गरौँ। जीवनको एउटा अभिन्न अङ्ग जस्तो भएको छ। भ्याक्सिनका परीक्षण भएको छ, छिटै त्यो भ्याक्सिन आओस् हाम्रो अपेक्षा छ। त्योभन्दा अगाडि स्वास्थ्य सतर्कता नै एउटा मुख्य हाम्रो हतियार हो। स्वास्थ्य सतर्कता अपनाउँदै आर्थिक सामाजिक काममा अगाडि बढौँ। त्यसै गरी हामी पार्टीगत रूपले भन्दा नेकपामा भएको विवाद बहस यो चाहिँ हामी यसलाई सल्टाउँछौँ र जनताको सेवा गर्ने काम, शासन सुशासनमा चाहिँ खरो उत्रिने काममा हामी यो बहसले कमी हुन दिँदैनौँ। म आम जनतालाई
आम कार्यकर्ताले विश्वास दिलाउन चाहन्छु। धन्यवाद। समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।